अन्तत सन्दीप लामिछाने बारे आयो यस्तो खबर। सन्दीप लामिछानेले जेलबाटै दिए नसोचेको सन्देश। अब युवतीलाई उल्टै जेल हुने दाबी, अब सबै पर्दाफास हुने वकिलको भनाई। युवतीको बयान हुने केही दिनपछि अब को सत्य हो को असत्य हो, को दोषी हो को निर्दोष हो, अब छिनोफानो हुने केही दिनपछि। सन्दीप लामिछानेका वकिल मिडियामा आएर कस्तो प्रतिक्रिया दिएका छन् त। ले पटक पटक बयानमा युवतीको दुईवटा जन्म दर्ता भएको र उमेर पनि 18 वर्षभन्दा माथि रहेको खुलास्त पारेका थिए। अब युवतीको फेरि बयान हुने, अहिले युवती कहाँ छिन् त, के गरिरहेकी छिन्, यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। सबैलाई नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ पछिल्लो समय सन्दीप लामिछानेको नयाँ आवृत्ति उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् त। तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, सन्दीप लामिछाने बारे नसोचेको खबर आएको छ। सन्दीपले जेलबाटै नसोचेको सन्देश दिएका छन्, अब युवती उल्टै फस्ने पनि दाबी गरेका छन्। युवतीको फेरि बयान हुने र बयानमा सबै पर्दाफास हुने वकिलले मिडियामा आएर बताएका छन्। वकिलले पनि नसोचेको सन्देश दिएका छन्, अब सबै पर्दाफास हुने पनि वकिलले बताएका छन्। साथै दर्शकबिन, सन्दीपले पटक पटक बयानमा पनि म निर्दोष छु, बलात्कारी होइन, युवतीले फसाउन निकै ठुलो चाल खेल गरेको पनि बताएका थिए। दर्शकबिन, यता युवतीले उजुरी दिए लगत्तै 17 वर्ष भनेकी थिइन्। साथै सन्दीपले भने उनले राजी खुसीमा 19 वर्ष भएको र जाम भनेर म गएको पनि उनले बताएका थिए। भने सन्दीपले युवतीको उमेर 19 वर्ष भएको र दुईवटा जन्मदर्ता रहेको पनि उमेर घटाएर बनाएको पनि उनले खुलास्त पारेका छन्। बिन यस विषयवस्तुमा के भन्न चाहनुहुन्छ, चाहनुहुन्छ भने आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। दर्शकबिन, अब भने पुरा समाचारतर्फ लागौ। क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने अहिले जेलमा रहेका छन्। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका लामिछानेलाई गएको हप्ता जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। गत 18 कार्तिकमा कारागार चलान भएका लामिछाने अहिले के गरिरहेका छन् भन्ने धेरैको चासो रहेको छ। कारागार स्रोतका अनुसार उनी अहिले सुन्दरा स्थित भद्र बन्दीगिरीभित्र रहेको खेल मैदानमा क्रिकेट खेलेर दिन बिताउने गरेको पनि खुलास्त भएको छ। क्रिकेट खेल्न खेलबाट नै चम्किएका उनमा बल र ब्याटप्रतिको मोहमाया कमी आएको छैन। उनी अहिले जेलभित्र कैदी बन्दी र जेल प्रशासनको सहयोगमा क्रिकेट खेल्न थालेको बताएका छन्। त्यहाँ प्रशासनले खानेदेखि खेलकुदसम्मका नियम बनाएको छ। त्यहाँ पाउने सेवा सबै कैदी बन्दीलाई सामना रहेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा गत असोज 20 उनलाई प्रहरीले अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। नाबालिकामाथि जबरजस्ती गरेको आरोप जारी परेपछि उनलाई न्यायिक हिरासतमा राखेको थियो। सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा 1 कार्तिक 14 दायर मुद्दा दायर गरेको थियो। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामिछानेलाई 10-12 वर्षसम्म कोही सजाय हुनुपर्ने माग समेत तोकेको थियो। मुलुकी अपराध सहित 2074 परिविच्छेदन 18 करडी सम्बन्धी कसुरको दफा 219 उपदफा 3 दिआए घ बमोजिम 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करडी करीमा 10-12 वर्षसम्म कोही सजाय हुने व्यवस्था गरिएको थियो। यता भने दर्शकबिन, लामिछानेले भने आफू विरुद्ध लागेको बलात्कार आरोप अस्वीकार्दै आफू निर्दोष रहेको र बलात्कार नगरेको बयान दिएका थिए भने पीडितले आफूमाथि बलात्कार भएको बयान दिएका हुन्। दर्शकबिन, यता भने सन्दीप लामिछानेले जेलबाटै नसोचेको सन्देश दिएका छन्। दर्शकबिन, अब के भन्न चाहन्छु भने युवतीको पनि बयान हुनुपर्छ, के कस्तो रहेको छ हामीले पनि बुझ्न चाहन्छौँ।
भन्न चाहन्छु दर्शकबिन, दर्शकबिन 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा गत असोज 20 उनले पहरीले अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। नाबालिकामाथि जबरजस्तीकरणी गरेको आरोपमा जारी परेपछि उनलाई न्यायिक हिरासतमा राखिएको थियो। सरकारी वकिल कार्यालयले लामी छाने विरुद्ध 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा यही कार्तिक 14 मुद्दा दायर गरेको थियो। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामी छानेलाई 10-12 वर्षसम्म कोही सजाय हुनुपर्ने माग समेत तोकेको थियो। मुलुकी अपराध सहित 2074 परिविच्छेदन 18 करोडी सम्बन्धी कसुरको दफा 219 दफा 3 देहाय घ बमोजिम 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई करोडी गरेमा 10-12 वर्षसम्म कोही सजाय हुने व्यवस्था गराएको थियो। दर्शकबिन पटक पटक सन्दीपले पनि बयानमा के भनिरहेका छन् भने म बलात्कारी होइन म निर्दोष छु, युवतीले जानी जानी फसाएकी हुन् भनेर बताएका थिए। साथै युवतीको उमेर सोद्धा 19 वर्ष भनेकी थिइन्, अहिले भने बलात्कार मुद्दामा 17 वर्ष लेखाएकी छिन्। किन लेखाइन्, के कारणले लेखाइन् भन्दै बताएका थिए। भने दर्शकबिन सन्दीपको बयान अनुसार युवतीको उमेर 18 वर्षभन्दा माथि रहेको र 19 वर्ष रहेको बताएका थिए। साथै दुईवटा जन्मदर्ता भेटिएको र उमेर घटाएर बनाएको पनि उनले खुलास्ता पारेका छन्। दर्शकबिन यो कुरामा वकिलहरूले पनि धेरै चासो राखिरहेका छन्। गत 18 कार्तिकमा कारागार चलान भएका लामी छाने अहिले के गरिरहेका छन् भने धेरैको चासो रहेको थियो। कारागार स्रोतका अनुसार उनी अहिले सुन्दारा स्थित भद्रबन्दी गृहभित्र रहेको खेल मैदानमा क्रिकेट खेलेर दिन बिताउने गरेको बताएका छन्। क्रिकेट खेलबाट नै चम्किएका उनमा बल र ब्याटप्रतिको मोहमा भने कमी आएको थिएन। उनी अहिले जेलभित्र कैदी बन्दी र जेल प्रशासनको सहयोगमा क्रिकेट खेल्ने गरेको बताएका छन्। त्यहाँ प्रशासनले खानेदेखि खेलकुदसम्मका नियम बनाएको छ। त्यहाँ पाउने सेवा सबै कैदी बन्दीलाई सामना गरिरहेको थियो। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा गत असोज 20 उनले प्रहरीले अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। नाबालिका जबरजस्ती करडी गरेको आरोपमा जारी परेपछि उनलाई न्यायिक हिरासतमा राखिएको हो। सरकारी वकिल कार्यालयले लामी छाने विरुद्ध 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा कार्तिक 14 मुद्दा दायर गरेको थियो। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामी छानेलाई 10-12 वर्षसम्म कोही सजायको माग गरेको थियो। साथै दर्शकबिन अब युवतीको चाँडै बयान हुने पनि वकिलले मिडियामा आएर नसोचेको रहस्यमै बताएका छन्।